प्रतिनिधि सभालाई प्रधानमन्त्रीले जहिलेसुकै छडी चलाउँछन्। त्यसकारण प्रधानमन्त्रीको छडी खोज दिनुपर्छ। त्यो छडी खोज्ने भनेको के हो त भन्दा कुटाइममा असमयमा प्रतिनिधि सभाको विघटन गर्ने प्रधानमन्त्रीको अधिकार संविधानले खोज्नुपर्छ। यो 72 सालको संविधानमा प्रधानमन्त्रीको त्यो अधिकार खोजियो। कमरेडहरू 2047 सालको संविधानमा त्यो अधिकार थियो प्रधानमन्त्रीलाई। आज दुःखका साथ भन्नुपर्छ, एकजना ककपिटमा बसेको एउटा साइडमा बस्नुभएको पाइलटले प्रतिनिधि सभा भङ्ग गरिदिनु भयो। बम गोला हानेर प्रतिनिधि सभालाई ध्वस्त पार्ने उहाँले काम गर्नुभयो। जहाज ढल्पलायो। प्रधानमन्त्रीलाई प्रधानमन्त्रीबाट राजीनामा दिन भन्यो कि भनेन? आजसम्म भनेको छैन। भोलि भन्छ कि भन्दैन बेग्लै कुरा हो, तर आजसम्म प्रधानमन्त्रीलाई राजीनामा दिन भनेको छैन। जब पार्टीको औपचारिक निकायले उहाँलाई राजीनामा दिनु भनेको छैन, त्यो सहयोग हो कि होइन? कमरेडहरू, यस कास्की जिल्लाको पार्टीसँग आबद्ध पार्टीका जनवर्गीय सङ्गठनका विभिन्न निकायमा सङ्गठित रहनुभएका सम्पूर्ण कमरेडहरू, दिदीबहिनी, दाजुभाइहरू, पत्रकार साथीहरू, सर्वप्रथम यहाँहरू सबैलाई मेरो आफ्नो तर्फबाट साथै हाम्रो प्रिय पार्टी दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट सबैलाई हार्दिक अभिवादन र नमस्कार लाल सलाम गर्न चाहन्छु। कास्की जिल्ला नेपालको परिवर्तनकामी आन्दोलनमा सदैव अग्रणी भूमिका खेल्दै आएको जिल्लाको रूपमा मैले चिन्दछु। जति बेला हामी विद्यार्थी आन्दोलनमा भर्खर अनारसुमा सङ्गठित हुँदै थियौँ, त्यो बेला पृथ्वीनारायण क्याम्पसमा हुने ठुल्ठुला विद्यार्थी आन्दोलन र त्यहाँका विद्यार्थीहरूले तत्कालीन पञ्चायती व्यवस्था र पञ्चायतद्वारा पालिएका मण्डले गुण्डागर्दीका विरुद्ध सशक्त सङ्घर्ष गरेको इतिहास हामीले सुन्न पाएका थियौँ। त्यसबाट पनि हामी अत्यन्तै रोमाञ्चित भएका थियौँ र यो आन्दोलनमा लाग्न हामीलाई उत्प्रेरणा पैदा भएको थियो। 2046 सालको ऐतिहासिक जनआन्दोलनलाई उत्कर्षमा पुर्याउने एउटा महत्त्वपूर्ण जिल्ला र विद्यार्थी आन्दोलन यही पृथ्वीनारायण क्याम्पस, यही कास्की जिल्ला र यहाँकै विद्यार्थी नेतृत्वबाट भएको थियो। त्यो हाम्रो लागि पनि अत्यन्तै प्रेरणाको पक्ष बनेको थियो। गणतन्त्रको पक्षमा भएका आन्दोलनहरूमा र विशेष गरी 62-63 को ऐतिहासिक शान्तिपूर्ण जनक्रान्तिमा पनि यहाँको विद्यार्थी आन्दोलनले, यहाँको युवा आन्दोलनले, यहाँको ट्रेड युनियन आन्दोलनले र यहाँको सिङ्गो कम्युनिस्ट आन्दोलनले असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको थियो भने अर्कोतिर नेपालको गणतन्त्र प्राप्तिको आन्दोलनमा 2052 सालदेखि अगाडि बढाइएको जनयुद्धमा पनि कास्की जिल्लाको यहाँको युवा विद्यार्थीहरूको र यहाँका आम जनसमुदायको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको कुरा हामी कसैबाट पनि छिपेको छैन। गएको पौष 5 गते प्रधानमन्त्रीको सिफारिसमा जब कम्युनिस्ट पार्टीको
2/3 नजिक भएको प्रतिनिधि सभा भङ्ग भयो, विघटन गर्ने निर्णय भयो, राष्ट्रपतिद्वारा त्यसको घोषणा भयो। त्यसपछि मुलुकको राजनीति ध्रुवीकृत हुँदैछ। मुलुकको राजनीतिले विभिन्न दिशा समाउँदैछ। अब हामी यस्तो अवस्थामा कुन राजनीतिक विचारधाराको पक्षमा खडा हुने, सही के हो गलत के हो, मलाई लाग्छ कम्युनिस्ट पार्टीका सदस्यहरूले त्यो सहज ढङ्गले छुट्याउन सक्छ। किनभने हामी आफै पनि आन्दोलनको उतार चढावमा अनेकौं हन्डर ठक्कर खाँदै यो आन्दोलनका विभाजन र एकताको प्रक्रियामा सहभागी हुँदै हामी यहाँसम्म आएका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, 2015 सालको चुनावमा, संसदीय पहिलो चुनावमा जम्मा 4वटा सिट नेपाल कम्युनिस्ट पार्टीले विजय प्राप्त गरेको थियो। नेपाली काङ्ग्रेसको 2/3 भन्दा बढी बहुमत थियो। जब तत्कालीन राजा महेन्द्रले 2017 साल पौष 1 गते तत्कालीन प्रतिनिधि सभाको विघटन गरे, मलाई अचम्म लाग्छ आज सम्झिँदा। त्यति बेला नेपाली काङ्ग्रेसको संसदीय दलका थुप्रै सदस्यहरूले राजाको कदमलाई साथ दिए र उनीहरू पञ्चायतमा विलय भए र कालान्तरमा जसले राजा महेन्द्रको कदमलाई साथ दिए, पञ्चायतमा विलय भए, ती मानिसहरू पञ्चायतसँगै आफ्नो राजनीतिक जीवन पनि समाप्त गरे। तर जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले राजा महेन्द्रको कदमलाई साथ दिएनन्। फेरि उनले नेपाली काङ्ग्रेसलाई पुनर्गठन गर्दै अगाडि बढे र नेपालको एउटा काङ्ग्रेसी मोर्चा अथवा नेपालको एउटा उदार प्रजातान्त्रिक धारको नेताको रूपमा उनी सम्मानित भएर आफ्नो जीवन आहुति दिएर गए। त्यो घटना आज हामीले सम्झिनुपर्छ। जम्मा 4वटा सिट भएको कम्युनिस्ट पार्टीका सदस्यहरूले के गरे त? त्यति बेला कम्युनिस्ट पार्टीका महासचिव थिए डाक्टर केशरचन्द्र रायमाझी। पार्टीका महासचिवले राजा महेन्द्रको कदमलाई साथ दिए। यो ठिक छ, हामीले साथ दिनुपर्छ भन्यो। तर त्यति बेला पार्टीका वरिष्ठ नेता, कम्युनिस्ट पार्टीका संस्थापक नेता कमरेड पुष्पलाल, जो हामी सबैको प्रिय नाम, उहाँले भन्नुभयो हामीले काङ्ग्रेसको दृष्टिले राजाको कदमलाई साथ दिनु हुँदैन। काङ्ग्रेसको सरकारले राम्रो गरेन, त्यो थाहा छ। भ्रष्टाचार बढ्यो, महँगी बढ्यो, व्यथिति बढ्यो, त्यो थाहा छ। तर त्यसको दृष्टिले जननिर्वाचित निकायहरूलाई भङ्ग गर्ने निरङ्कुश र तानाशाही कदमलाई साथ दिनु हुँदैन। कमरेड पुष्पलालले त्यही अपिल गर्नुभयो र उहाँले भन्नुभयो कि विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नुपर्छ। आज तपाईँ हामी एकपल्ट सम्झ्यौँ, जम्मा 4वटा सिट भएको कम्युनिस्ट पार्टीले किन संसदको पुनर्स्थापनाको माग अगाडि सार्नुभयो? आज हेर्नुहुन्छ भने हामीसँग 4 जना होइन, सामान्य बहुमत मात्रै होइन, 2/3 नजिकको प्रतिनिधि सभा भङ्ग हुँदा हामीले कस्तो धारणा बनाउनु पर्ला, यो कुरा मैले भनिरहनु पर्दैन। पुष्पलाललाई कसैले सिकाएको होइन प्रतिनिधि सभा चाहिन्छ भनेर, किनभने त्यो जनताको अभिमत राख्न सक्ने एउटा थलो हो। हामी कम्युनिस्टहरू एकपल्ट सम्झ्यौँ, सन् 1905 मा लेनिनले तत्कालीन रसियाली संसद दुमामा आफ्नो पार्टीलाई भाग लिन पठाउनु भयो। दुमाको निर्वाचनमा कम्युनिस्ट प्रतिक्रियावादी शक्तिलाई भण्डाफोड गर्ने, जनताको आवाजलाई कमसे कम पनि पुर्याउने एउटा थलो भनेको संसद हो, दुमा। त्यसकारणले दुमामा हामीले भाग लिनुपर्छ भन्नुभयो र उहाँले आफ्नो प्रतिनिधि पठाउनु। पछि कम्युनिस्ट पार्टीका प्रतिनिधिहरू समेत जितेको दुमालाई त्यो बेलाको शासकहरूले भङ्ग गरे। हामी आफै सम्झिन्छौँ हाम्रो इतिहास। तत्कालीन नेकपा माले, जसले 2043 सालमा
राष्ट्रिय पञ्चायतको चुनावमा भाग लियौँ। हामीले जनपक्षीय उम्मेदवार उठायौँ। कास्कीका सोमनाथ प्यासी लगायत देशभरिबाट 5 जना प्रतिनिधि हामीले जित्न सफल भएका थियौँ। त्यो 43 सालको राष्ट्रिय पञ्चायत भनेको आजको जस्तो स्वतन्त्र संसद होइन, तर पनि हामीले त्यो ठाउँमा भाग लिन पठायौँ, भाग लियौँ र हाम्रो पार्टीले 5 जना सदस्यहरू पनि जितायो। त्यही 5 जना सदस्यहरूले राष्ट्रिय पञ्चायतको मञ्चबाट पञ्चायतको विरुद्धमा आवाज उठाए र पञ्चायत अन्त्य गर्नको लागि त्यो पनि एउटा महत्त्वपूर्ण माध्यम बन्यो। संसद भनेको त्यो हुँदो रहेछ, प्रतिनिधि सभा। जब 2060-61 सालमा फेरि राजा ज्ञानेन्द्रले संसद भङ्ग गर्यो शेरबहादुर देउबाको सिफारिसमा, त्यो बेला तत्कालीन नेकपा एमाले फेरि संसद पुनर्स्थापनाकै नारा दियो। नेपाली काङ्ग्रेसको गिरिजा प्रसाद कोइरालाको नेतृत्वको पार्टीले संसद पुनर्स्थापनाकै नारा दियो। तर 62-63 को क्रान्तिबाट हामीले संसद पुनर्स्थापना गर्दै त्यो संसद मार्फत अन्तरिम संसद बनाउँदै, जहाँ विद्रोही माओवादीलाई समेत अन्तरिम संसदको एउटा हिस्सेदार बनाउँदै, त्यो अन्तरिम संसदबाट अन्तरिम संविधान बनाउँदै अनि त्यसबाट संविधान सभा हुँदै हामीले संविधान निर्माण गर्यौँ। त्यति बेला नेपाली काङ्ग्रेसका 36 जना सदस्यहरू प्रतिनिधि सभामा अनुपस्थित भए। नीति कार्यक्रम फेल भयो गिरिजा प्रसादको र उहाँले संसद विघटन गर्नु। तर त्यो संसद विघटनले न नेपाली काङ्ग्रेसलाई फाइदा गर्यो, बहुमतको संसद विघटन भयो, फेरि चुनाव हुँदा नेकपा एमाले सबभन्दा ठुलो दल बनेर आयो, काङ्ग्रेसलाई फाइदा भएन। एमाले ठुलो दल त भएर आयो, तर संसदको स्थायित्वमाथि प्रश्न उठ्यो। संसदले पूर्ण कार्यकाल काम गर्न पाएन। त्यसपछि एकपछि अर्को सरकारहरू बन्ने, संसद विघटन हुने यो प्रक्रिया चल्दै गयो। शेरबहादुर देउबाको नेतृत्वमा संसद विघटन हुँदा सिङ्गो मुलुक प्रतिगमन्त्य भाषियो, किनभने त्यसलाई नियन्त्रण गर्ने जनप्रतिनिधिमूलक निकाय थिएन। जसले गर्दा मुलुक अत्यन्तै प्रतिगमन्त्य जाने स्थिति बन्यो। हामीले फेरि त्यो संसद बिउताउनको निम्ति सडकमा ठुलो बलिदान गर्नु पर्यो र 62-63 को क्रान्तिले फेरि त्यो संसद बिउताएर ल्यायो। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, आज जुन ढङ्गले प्रतिनिधि सभाको विघटन भएको छ, 70 सालको संसद विघटनलाई फर्काउन हामीलाई 30 वर्ष लाग्यो। 60-61 सालको संसद विघटनलाई फर्काउन 3 वर्ष हामीले मेहनत गर्यौँ। आज 2077 साल पौष 5 गते जुन संसद विघटन भएको छ, यो संसद फर्काउन हामीलाई 30 वर्ष लाग्दैन, हामीलाई 3 वर्ष पनि लाग्दैन, बढीमा हामीलाई अर्को 3 महिना भन्दा बढी लाग्दैन। त्यसकारण यो संसद कुनै पनि हालतमा फर्किन्छ। यो कुनै पनि हालतमा भनेको आधार नभई मैले भनेको होइन, किनकि हिजो मात्रै संविधान सभाका तत्कालीन अध्यक्ष माननीय सुभाष नेमाङको एउटा भिडियो सार्वजनिक भयो। उहाँले बडा उत्साहका साथ भन्नुभएको छ त्यो बेला कि प्रतिनिधि सभालाई प्रधानमन्त्रीले जहिलेसुकै छडी चलाउँछन्, त्यसकारण प्रधानमन्त्रीको छडी खोजिदिनुपर्छ। त्यो छडी खोज्ने भनेको के हो त भन्दा, कुटाइममा असमयमा प्रतिनिधि सभाको विघटन गर्ने प्रधानमन्त्रीको अधिकार संविधानले खोज्नुपर्छ। यो 72 सालको संविधानमा प्रधानमन्त्रीको त्यो अधिकार खोजियो। कमरेडहरू 2047 सालको संविधानमा त्यो अधिकार थियो प्रधानमन्त्रीलाई। धारा 53 को 4 मा प्रधानमन्त्रीले चाहेमा संसद विघटन गर्न सक्ने र 6 महिनाभित्र चुनाव हुन सक्ने 47 सालको संविधानमा थियो। तर पटक पटक
संसद विघटनको पुनरावृत्ति हुँदै जाने र राजनीतिक अस्थिरता बढ्दै जाने भएको हुनाले 72 सालको संविधान बनाउँदा अन्तिम बेलासम्म पनि प्रतिनिधि सभाबाट प्रधानमन्त्री छान्ने कोसिस गर्नुपर्छ। एउटा विकल्प भएन भने अर्को विकल्प भएन भने त्यसपछि अर्को विकल्प, एकपछि अर्को गर्दै चौथो विकल्पसम्म पनि प्रधानमन्त्री छान्न प्रतिनिधि सभाले सकेन भने मात्रै संसद विघटन गर्ने र चुनाव हुने प्रावधान छ। आज हाम्रो प्रश्न यही हो, प्रतिनिधि सभामा विकल्प हुँदाहुँदै प्रधानमन्त्रीको विकल्प प्रतिनिधि सभामा एउटा होइन, दुईटा होइन, तीनटा, चारवटा विकल्प अहिले पनि कायम छ। प्रतिनिधि सभामा नेकपा फुटेको छैन। त्यसकारण आजका प्रधानमन्त्रीको ठाउँमा नेकपाले अर्को प्रधानमन्त्री दिन सक्छ, किन सक्दैन? गिरिजा प्रसादले राजीनामा दिएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको होइन। एउटै पार्टीको प्रधानमन्त्रीले राजीनामा दिएर अर्को त्यो दलको प्रधानमन्त्री हुन सक्छ कि सक्दैन? हाम्रो छिमेकी देश भारतमा पनि यस्ता अभ्यासहरू धेरै छन्। नेकपाले त्यहाँ विकल्प दिन सक्छ। विकल्प एबीसीडी कोही हुन सक्छ, अथवा पार्टी एकताबद्ध भयो भने अहिलेकै प्रधानमन्त्री पनि प्रधानमन्त्री हुन सक्छन्। उनलाई हटाइरहनु पर्ने आवश्यकता नहुन सक्छ पार्टी यदि सहमतिमा चल्यो भने। तर पार्टीभित्र विग्रह भयो, विखण्डन भयो भने त्यही पार्टीले पनि अर्को प्रधानमन्त्री विकल्पमा दिन सक्छ। अर्को पनि क्लज छ, 2 वा 2 भन्दा बढी दल मिलेर पनि सरकार बनाउन सकिन्छ। सबभन्दा ठुलो दल एक्लैले पनि सरकार बनाउन सक्छ। यी तमाम विकल्पहरू प्रतिनिधि सभामा कायमै हुँदै रहेको अवस्थामा यो प्रतिनिधि सभा विघटन भएको छ। प्रधानमन्त्रीको तर्क के छ भने मलाई पार्टीबाट सहयोग भएन, काम गर्न दिए। यसमा म 3वटा कुरा मात्रै राख्न चाहन्छु कमेन्टर। उहाँलाई सहयोग भयो कि भएन, उहाँलाई सहयोग भयो कि भएन भन्ने हेर्ने ठाउँ कहाँ हो? पार्टीको केन्द्रीय कमिटी। उहाँलाई सहयोग भयो कि भएन भन्ने हेर्ने ठाउँ कहाँ हो? प्रतिनिधि सभा, संसद। अब यहाँ प्रश्न छ, पार्टी केन्द्रीय कमिटीले प्रधानमन्त्रीलाई प्रधानमन्त्रीबाट राजीनामा दिन भन्यो कि भनेन? आजसम्म भनेको छैन। भोलि भन्छ कि भन्दैन बेग्लै कुरा हो, तर आजसम्म प्रधानमन्त्रीलाई राजीनामा दिन भनेको छैन। जब पार्टीको औपचारिक निकायले उहाँलाई राजीनामा दिनु भनेको छैन, त्यो सहयोग हो कि होइन? नम्बर 1। नम्बर 2, उहाँ प्रधानमन्त्री बन्दै गर्दा तत्कालीन नेकपा एमालेको संसदीय दलको बैठकमा उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव कसले राख्यो भन्दा संसदीय दलको नेताको लागि कमरेड माधव नेपालले कमरेड केपी ओलीलाई संसदीय दलको नेताको प्रस्ताव राख्नु। आफू समानको, आफूभन्दा सिनियर नेताले जब उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव राखेको छ, संसदीय दलको नेता तपाईँ हुनुहोस् भनेको छ भने त्यो सहयोग हो कि होइन? 2। तेस्रो कुरा, जब पार्टी एकता भयो, प्रचण्ड कामरेड र केपी कामरेडको बिचमा गोप्य सम्झौता भयो, त्यो कागज पछि सार्वजनिक भयो। 5 बुँदे सहमति भनेर त्यो कागज चर्चित छ। 75 साल जेठ 2 गते उहाँहरूले सही गर्नुभएको छ। 75 साल जेठ 3 गते पार्टी एकता भयो, घोषणा भयो। जेठ 2 गते उहाँहरूले त्यो कागजमा हस्ताक्षर गर्नुभएको छ। तर त्यो कागजमा केपी कामरेड, प्रचण्ड कामरेड र साक्षीको रूपमा विष्णु पौडेल र जनार्दन शर्माले सही गर्नुभएको छ। नेकपा एमाले अवलम्बन गरेको जनताको बहुदलीय जनवाद, 21औं माओवादीले अवलम्बन गरेको 21औं शताब्दीको जनवाद र माओवादलाई विकसित र परिमार्जन गर्दै अब हाम्रो पार्टीको कार्यक्रम समाजवाद उन्मुख जनताको जनवाद हुनेछ। नम्बर 1 नम्बर बुँदामा त्यही लेखिएको छ। चौथो नम्बर बुँदामा लेखिएको छ, हामी दुईटा अध्यक्षहरू समान हैसियतमा र समान समयको आधारमा सरकारको नेतृत्व पनि आलो पालो गर्नेछौँ र त्यसमा उहाँहरूले सही गर्नुभएको छ। अब जब यो कागज सार्वजनिक भयो, केपी कामरेडको
प्रधानमन्त्रीको निधन भयो। त्यसपछि उहाँले प्रचण्डलाई अनेक ढङ्गले कुराकानी गर्नुभयो, फकाउनुभयो होला, के गर्नुभयो होला, त्यो उहाँको कुरा हो। र प्रचण्ड कमरेडले त्यो आलो पालो प्रणालीबाट प्रधानमन्त्री हुने जुन सम्झौता थियो त्यो सम्झौता फिर्ता लियो र उहाँले भन्नुभयो कि तपाईँ अब पुरा समय प्रधानमन्त्री हुनुहोस्। यो सहयोग हो कि असहयोग हो? जुन व्यक्ति अब उहाँ पछाडि 2.5 वर्ष प्रधानमन्त्री हुने भनेर सम्झौता गरेको छ, दुवै अध्यक्षले त्यहाँ सही गरेको छ, त्यो व्यक्तिले अब म हुन्न तपाईँ नै हुनुहोस् भनेर जब फिर्ता लिन्छ भने प्रधानमन्त्रीलाई त्यो सहयोग हो कि असहयोग? हामीले गर्नुपर्ने बहस यो हो। 3वटा नीति कार्यक्रम र बजेट, अघि हाम्रो विद्यार्थी नेताले भन्नुभयो नि, 3वटा नीति कार्यक्रम र बजेट यो क्रममा पेश भएको छ संसदमा। 3टै नीति कार्यक्रम र बजेट पेश गर्दा पार्टीमा पर्याप्त छलफल भएको छैन, संसदीय दलमा पर्याप्त छलफल भएको छैन, पार्टीका वरिष्ठ नेताहरूको बिचमा राम्रो छलफल भएको छैन। पार्टीका थुप्रै प्रतिनिधि सभा, राष्ट्रिय सभाका सदस्य साथीहरूले त्यो नीति कार्यक्रम र बजेटमाथि आलोचनात्मक टिप्पणी गरेका छन्। तर जब निर्णायक बेलामा त्यसलाई भोटिङ गरिन्छ संसदमा, त्यो भोटिङ हुने बेलामा सरकारद्वारा प्रस्तुत भएको नीति कार्यक्रम र बजेटलाई पार्टीका सम्पूर्ण प्रतिनिधि सभा सदस्यहरूले एक मतले समर्थन गरेका छन्। एकजना दार्शनिकले भन्नुभएको थियो, को व्यक्ति छोटो समयको निम्ति बढी दौड्यो भन्ने कुरा महत्त्वपूर्ण हुँदैन, अन्तिम उद्देश्यको निम्ति कुन कुन व्यक्तिहरू दौडे भन्ने कुरा महत्त्व हुन्छ भनेर राख्नुभएको थियो। त्यो कुरालाई कमरेड पुष्पलालले धेरै ठाउँमा कोट गर्नुभएको छ। मलाई त्यो भनाइको सम्झना आएको छ। र कमरेडहरू, यसै प्रसङ्गमा कमरेड मदन भण्डारीको एउटा भनाइ तपाईँहरूले चर्चित रूपमा सुन्नुभएको छ, राजनीतिमा ठगाई भन्ने कुरा हुँदो रहन्छ। कमरेड मदन भण्डारीले यो कुरा भन्नुभएको थियो। हामी अर्कै प्रकारले, अर्कै तरिकाले यो देश निर्माणको निम्ति हामी अगाडि बढ्ने सङ्कल्प गरेका थियौँ। हामीले विश्वास सहित हामी हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई योगेशजीले भन्नुभयो जस्तै कुनै पनि प्रकारको अवरोध नगरिकन सहयोग गर्ने कसम खाएका थियौँ, सङ्कल्प गरेका थियौँ। हामी त्यो बाटोमा हामी अगाडि बढेका थियौँ। र कमरेडहरू, हामी अर्कै प्रकारको कोर्समा हामी तपाईँहरूको बिचमा आएका छौँ। मैले अरू धेरै कुरा राख्न चाहन्न, फेरि एकपटक एउटा सङ्कल्प सहित तपाईँहरूको बिचमा आएका छौँ। अन्तिमसम्म जनताको मुक्ति र परिवर्तनको उद्देश्यको निम्ति लड्ने सङ्कल्प सहित हामी तपाईँहरूको बिचमा आएका छौँ। मलाई खुसी लागेको छ, कमरेड तुलबहादुर गुरुङ यहाँ हुनुहुन्छ। हामी अलग अलग विद्यार्थी सङ्गठनमा थियौँ। हामी कहिले नेभी सङ्घका गुण्डागर्दीका विरुद्धमा ढुङ्गा हान्नसँगै सडकमा जाने गर्थ्यौँ, कहिले त्रिभुवन विश्वविद्यालयको भिसी कार्यालयमा माग लिएर जाने गर्थ्यौँ। कमरेड योगेश भट्टराई, अरू थुप्रै साथीहरू, योगेशजी आज यहाँ आउनुभएको छ। हामी सँगै पढ्थ्यौँ। तर आज मलाई खुसी लागेको छ, हामी अन्तिम उद्देश्यको निम्ति फेरि सङ्कल्प गरेका छौँ तपाईँहरूको बिचमा। यहाँ तपाईँहरू धेरै मजदुरबाट आउनुभएका साथीहरू हुनुहुन्छ, विद्यार्थीबाट आउनुभएका साथीहरू हुनुहुन्छ। यो पोखराका धेरै सडक गल्ली र कुना काप्चाहरूमा सुकुम्बासीहरूको ठुलो बस्ती छ। तपाईँहरू सडकमा हुनुहुन्थ्यो। जनयुद्ध र जनआन्दोलनका थुप्रै कहानी लाग्दा आन्दोलनहरूमा तपाईँहरू कास्कीका, तपाईँहरू युवाहरूको, सुकुम्बासीहरूको, मजदुरहरूको यहाँ ठुलो भूमिका तपाईँहरूले प्रकट गर्नुभएको थियो। आज हामी यिनै सङ्कल्प लिएर तपाईँहरूको बिचमा फेरि एकपटक अन्तिम उद्देश्यको निम्ति लडिरहने हामी सङ्कल्पसहित तपाईँहरूको बिचमा हाम्रो टिम उपस्थित भएको छ। कहिलेकाहीँ हामीले पनि बाटो बिराइयो होला, म आत्मालोचित हुन चाहन्छु तपाईँहरूको बिचमा। तर फेरि पनि हामीले संविधानको प्रस्तावनाको 5 मा लेखिएको उद्देश्य अनुरूप
समाजवाद निर्माण गर्ने सपना देखेका छौँ, हामीले सङ्कल्प गरेका छौँ, हामीले त्यो उद्देश्यमा अगाडि बढ्ने हामीले आँट गरेका छौँ र फेरि तपाईँहरू बिचमा यी भावना लिएर हामी आएका छौँ। हामीले विश्वास गरेका थियौँ कमरेडहरू, आज दुःखका साथ भन्नुपर्छ, एकजना ककपिटमा बसेको एउटा साइडमा बस्नुभएको पाइलटले प्रतिनिधि सभा भङ्ग गरिदिनु भयो। बम गोला हानेर प्रतिनिधि सभालाई ध्वस्त पार्ने उहाँले काम गर्नुभयो। जहाज ढल्पलायो, देश धुवामय भएको छ। फेरि हामीले सङ्कल्प गरेका छौँ, झल्पलाएको जहाजलाई हामी फेरि एकपल्ट अगाडि बढाउने सङ्कल्पसहित हामी तपाईँहरूको बिचमा आएका छौँ। आदरणीय कमरेडहरू, हामीले भनेका थियौँ चुनाव जित्ने कुरा जसले जता जसरी जोसँग मिलेर पनि जित्न सकिने अवस्था थियो। हामीले नेपालमा राजनीतिक स्थायित्वको निम्ति हामीले भनेका कुराहरू, प्रेस स्वतन्त्रता, पत्रकार साथीहरू पनि हुनुहुन्छ, विधिको शासन, आवधिक निर्वाचन, यो प्रणाली अनुरूपको नेपालको कम्युनिस्ट आन्दोलनले फरक प्रकारको मूल्य मान्यता सहित यो प्रक्रियाद्वारा, प्रतिस्पर्धाको प्रक्रियाद्वारा हामी समाजवादमा जाने सपना सहित हामी निर्वाचनमा सँगै सहभागी बनेका हौँ। र कमरेडहरू, हामी यो बाटोमा हिँड्दा हिँड्दै कसैले कुनै पनि प्रकारको निर्णय गरेर अप्ठ्यारो नपार्दै हाम्रा सम्माननीय प्रधानमन्त्रीले यो दुःखका साथ भन्नुपर्छ, उहाँले अर्कै बाटो लिनुभयो, विचारको दृष्टिकोणले अर्कै बाटो लिनुभयो। तपाईँहरूले फेरि एकपटक 2 रात मेहनत गरेर हामीले बनाएका विधान र प्रतिवेदनहरू पढिदिनु होला। हामीले के भनेका थियौँ, निर्वाचनमा प्रस्तुत गरेको घोषणा पत्र पढिदिनु होला। हामीले के भनेका थियौँ, के प्रतिबद्धता जनताको बिचमा व्यक्त गरेका थियौँ। हामीले भनेका थियौँ सुशासन र समृद्धि भनेका थियौँ। हामीले स्थायी सरकारको परिकल्पनाको कुरा गरेका थियौँ। हामीले 20 देखि 25 वर्षमा 3 चरण गरेर, पहिलो चरणमा पूर्वाधार तयार पार्ने, दोस्रो चरणमा मध्यम स्तरको देश बनाउने, तेस्रो चरणमा समृद्ध नेपाल बनाउने भनेर हामी अगाडि बढेका थियौँ समाजवादको सपना सहित। कास्कीका कतिपय साथीहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, प्रतिनिधि सभामा निर्वाचित हामी 2 जना जनप्रतिनिधिहरू छौँ, अरू थुप्रै प्रदेशका माननीयज्यूहरू पनि यहाँ हुनुहुन्छ। सरकारले ल्याएको कुनै पनि विधेयक कुनै पनि समितिमा र प्रतिनिधि सभामा असफल भएको विरोध गरेको रेकर्ड छ। विश्वप्रकाश भण्डारीले बाहिरबाट प्रवक्ताको रूपमा प्रधानमन्त्रीको आलोचना गर्दा, गगन थापाले सदनभित्र बसेर प्रधानमन्त्रीको आलोचना गर्दा हामीले त्यसको जवाब दिएर प्रधानमन्त्रीको बचाउ गरेका थियौँ। हाम्रो प्रधानमन्त्री, समाजवादको यात्राको नेतृत्व गर्ने प्रधानमन्त्री, हाम्रा आदरणीय नेताहरू कमरेड माधव कुमारजीले योगेशीको भाषामा प्रस्तावित गरेर संसदीय दलको नेता हुँदै आउनुभएको प्रधानमन्त्री, तत्कालीन नेकपा माओवादीको अध्यक्ष कमरेड प्रचण्डले अब उहाँ हाम्रो प्रधानमन्त्री भनेर देशैभरितिर घोषणा गरेको प्रधानमन्त्रीको नेतृत्वमा हामी यो दिशामा अगाडि बढ्न चाहन्थ्यौँ र हामी विपक्षीहरूले गरेका कुराहरूको हामी खण्डन गरेका थियौँ। उठाइए सदनमा, ओम्नीका कुरा उठाइए, व्हाइट बडीका कुरा उठाइए, तपाईँहरूले नोट गर्नुहोला। अरू थुप्रै कुरा उठाइए, सेक्युरिटी प्रिन्टिङ प्रेसका कुरा उठाइए, थुप्रै कुरा उठाइयो, तर हामीले स्वयं प्रधानमन्त्रीको रक्षा गर्यौँ। सोध्नुहोस्, सदनमा कुन सांसदले संसदीय दलमा आयोजना गरेका छोटा भए पनि बैठकमा कुन सांसदले प्रधानमन्त्रीले ल्याएको एजेन्डाको विरोध गरेको थियो? स्थायी कमिटीको बैठकमा कुन सदस्यले राम्रो काम गर्छु प्रधानमन्त्रीले भन्दाखेरि कुन स्थायी कमिटीको साथीले त्यसको विरोध गरेको थियो? आदरणीय कमरेडहरू, काशीका तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, कसैले पनि विरोध गरेको थिएन। आज बनावटी कुरा गरेर मलाई काम गर्न नदिएको हुँदाखेरि म यो बाटो हिँड्न बाध्य भएँ भनेर साथीहरूलाई उहाँहरूले भन्दै हिँड्नु भएको छ। 100% झुट हो कमरेडहरू।
कसैले पनि राम्रो काम गर्नको निम्ति अवरोध सिर्जना गरेको थिएन, बरु सबैले समर्थन गरेका थिए। नक्साको कुरा आइसक्यो। नेपालको वामपन्थी आन्दोलन मात्रै नभएर देशका अरू पार्टीहरूले समेत प्रधानमन्त्रीको तर्फबाट प्रस्तुत गरेको लिम्पियाधुरा, लिपुलेख र कालापानीको प्रसङ्गलाई सदनमा पेश हुँदाखेरि सबै सांसदहरूले समर्थन गरे, देशका सबै दलले समर्थन गरे। सर्वदलीय बैठकमा सबैले पनि समर्थन गर्दा अगाडि बढ्नुहोस् प्रधानमन्त्रीज्यू, हामी साथ दिन्छौँ भनेर सबैले साथ दिएको अवस्था हो। अनि कसले कहाँ अवरोध पैदा गर्यो? बनावटी फन्डाको कुरा गरेर मान्छेलाई भ्रम सिर्जना गर्ने, नभएका कुराहरूको हावादारी कुरा सिर्जना गरेर भ्रम सिर्जना गर्ने कामहरू गरियो। र हामीले हिजो चुनावको बेलामा गरेका प्रतिबद्धताहरू, पार्टी एकताको बेलामा गरेका प्रतिबद्धताहरू आज धरापमा परेका छन्। कमरेडहरू, त्यस कारणले हामी तपाईँहरूको बिचमा हामी फेरि पनि एउटा सङ्कल्प लिएर आएका छौँ।